बिमस्टेक सम्मेलनमा सहभागी हुने सदस्य राष्ट्रका राष्ट्र प्रमुख, परराष्ट्र मन्त्री र सचिवहरू आउन थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था कडा पारिएको छ। विमानस्थलले विज्ञप्ति जारी गरेर हवाईयात्रु र सर्वसाधारण समक्ष अपिल समेत गरेको छ। विमानस्थल सुरक्षा व्यवस्थापन समितिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, आन्तरिक सुरक्षाकर्मी र प्रहरी प्रधान कार्यालयको थप जनशक्तिको सहयोगमा सुरक्षा व्यवस्था मिलाएको छ। विभिन्न सुरक्षा निकाय, सेना, प्रहरी, राष्ट्रिय अनुसन्धान, त्यसपछि त्रिवी नागरिक उड्डयनको पनि सुरक्षा निकाय छ, सशस्त्र प्रहरी बल, हामी सबै मिलेर एउटा युनिफाइड रूपमा काम गर्छौँ। त्यसमा भिभिआइपीहरूको हकमा चाहिँ सेनाले नेतृत्व गर्छ, अरूहरूमा हामी सबै मिलेर काम गर्छौँ। त्यसमा आन्तरिक व्यवस्थापन गर्दाखेरिमा झन्डै 192 प्रहरी कर्मचारीहरू थप यही कामको लागि हामीले खटाएका छौँ। विमानस्थलको भिडभाड न्यूनीकरण गरी हवाई यात्रुका विशिष्ट पाहुनाहरूको आवाज जावतलाई चुस्त दुरुस्त बनाउन विभिन्न टोली परिचालन गरिनुका साथै अशक्त यात्रुको सहयोग बाहेक अन्य यात्रुका आफन्तहरूलाई विमानस्थल प्रवेशमा रोक लगाइएको छ। यात्रुहरूलाई सहज होस् अनि आउने पाहुनाहरूलाई पनि सहज होस् र धेरै भिडभाड नहोस्, पार्किङको पनि समस्या नहोस् भनेर बाहिरबाट चाहिने यात्रु मात्रै र यात्रु कुनैलाई असुविधा छ, अशक्त छ, असक्षम छ भने उहाँको सहयोगी चाहिँ आउनु पाउँछ, ताकि यात्रुलाई पनि असुविधा नहोस् र अरू मान्छेहरू जुन भिडभाड छ, हाम्रो एउटा संस्कार चलन एयरपोर्टमा जाने, विदाई गर्ने, धेरै मान्छे आउने, फोटो खिच्ने, यहाँ धेरै समय गुजार्ने जुन परम्परा छ, त्यसलाई चाहिँ हामीले अलिकति न्यूनीकरण गर्ने प्रयत्न गरेका छौँ। विमानस्थलमा यात्रु लिएर आउने सवारी साधनहरूलाई पार्किङ स्थलमा नगई सोझै बाहिरिनुपर्ने, विमानस्थल प्रवेश पास बोकेका सवारी साधनलाई गोल्डन गेट नजिकैको पार्कमा जान समेत आग्रह गरिएको छ। हवाई मार्ग भएर आउने, पाहुना लिन आउने कुनै पनि कम्पनी, होटेल वा अन्य कुनै निजी सवारी साधनलाई 5-10 मिनटसम्ममा बाहिरिनुपर्ने व्यवस्था गरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट, काठमाडौँ।